रिगुडी कागज कारखाना बेच्यो यो त्यस कारणले गर्दा उदयपुर सिमेन्ट बेच्यो मान्य सभामुख सम्मानिय सभामुख महोदय यो सरकारलाई आँट छ त्यसो भएदेखि सरकारले उद्योग चलाउँछु भन्नुहोस् हिजो उद्योगको निजीकरण गरिएको कारणले गर्दा नेपालको का औद्योगिकरण खत्तम भएको भनेर भन्ने हो भने कि सरकारले आँट गरोस् नि त उद्योग खोल्ने कुनै पनि शक्तिका सामु सार्वभौम सत्ता कसैको पनि सानो ठुलो हुन सक्दैन हामी सार्वभौम समानताको सिद्धान्तमा अडेर अगाडि बढ्छौँ भन्ने कुरा राष्ट्रिय साधन स्रोतको अधिकतम प्रयोगमा प्रतिबिम्बित हुनुपर्दछ एउटा सङ्कल्प हामीले खोजेको एउटा साहस हामीले खोजेको एउटा सृजनात्मकता हामीले खोजेको यो अहिलेको खोजे यो, यो, यो प्रतिकूलताको बिचमा तर सङ्केतहरू त्यतातिर त्यसले हामीलाई देखाइरहेका छैनन् सम्झौता गर्न जाँदा त्यहाँबाट सहमति गर्न आउँदा यहाँ देशभक्त नेपालीहरूले चिच्याउनु पर्ने स्थिति बेला बेलामा सिर्जना हुने गरेको छ त्यसबाट आजको यो लोकतन्त्र लोक लोक लोकतान्त्रिक नेपाल गणतान्त्रिक नेपाल सङ्घीय नेपाल मुक्त हुनुपर्दछ यसलाई पल्थार हेरेको छ स्वास्थ्य मन्त्रालयले यसलाई पल्टार एकचोटि मागेको छ अर्थ मन्त्रालयले मान्ने यो वर्ष हामी कहाँ के गर्दैछौँ जसको कारणले गर्दा हाम्रो यो पटक परिवर्तन हुँदैछ अहिले ग्रामीण क्षेत्रबाट तरकारी हाम्रो बजारमा आइरहेको छैन दुध हाम्रो बजारमा आइरहेको छैन नेपाली उत्पादन सडेर जाने स्थिति छ तर हामीले सुनेका छौँ ट्रकका ट्रक भारतीय तरकारी हाम्रो बजारमा आइरहेको छ यो टुटेको सम्बन्ध जोड्ने हो कि नेपालको उत्पादन प्रणालीलाई झन् टुटाउने हो दस लाख मान्छेको सबैभन्दा पहिला खल्ती प्रभावित हुन्छ खल्ती प्रभावित हुँदै गर्दा खुत्रुकै प्रभावित हुन्छ खुत्रुकेबाट मात्रै प्रभाव प्रभाव सीमित रहँदैन ढुकुटी यसले प्रभावित गर्छ किनकि हाम्रो इकोनोमीको सबै कुरा त्यहीँबाट सुरु हुन्छ सम्माननीय सभामुख महोदय कोरोना सङ्क्रमणको प्रभावले विश्व अर्थतन्त्र करिब तिन प्रतिशत खुम्छ अनुमान अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ धनी मुलुकको वृद्धि दर छ प्रतिशत ऋणात्मक हुँदै गर्दा चिन बाहेकको विकासशील देशको पनि करिब दुई दशमलव दुई प्रतिशत वृद्धि दर घट्ने अनुमान गरिएको छ बितेको नब्बे वर्षमा करिब करिब विश्व अर्थतन्त्रलाई एकैपटक प्रभावित गरेको यो पहिलो पटक हो अझ यो प्रक्षेपण त अहिले प्रारम्भिक तथ्याङ्कहरूमा आधारित छ यो भाइरस यसरी नयाँ नयाँ ढङ्गले प्रकट भइरहेको छ वैज्ञानिकहरूले यसले यसरी झुकाइरहेको छ यो कसरी अगाडि बढ्छ यसको पस्ताक्षेप कसरी हुन्छ भन्ने कुराको बारेमा कसैले पनि ठोक्का गर्न सक्दैन हामीले वुहानको बारेमा एउटा कुरा गर्यो दुई दिन अगाडि आज नयाँ सिनेरी देखिएको छ सिङ्गापुरलाई सफल मोडल भन्यो सिङ्गापुर आज आफै आक्रान्त भएको छ स्विडिस मोडलको त्यत्रो चर्चा भयो तर एउटा जनस्वास्थ्य विज्ञको गलत सल्लाह प्रधानमन्त्रीले मान्दै गर्दा आज स्विडेन पश्चाताप गरिरहेको गर छ गर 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 जे भए तापनि अनुमान लगाउन नसकिने अवस्थामा थुप्रै देशहरू छन् हामी पनि छौँ अर्थमन्त्रीले दुई दिन अगाडि प्रस्तुत गर्नुभएकोमा बडो गौरवका साथमा सरकारको कामले गर्दा सङ्क्रमितको सङ्ख्या न्यून छ भनेर प्रस्तुत गरियो आज वात्य सन्ताउन्न अन्ठाउन्नजना बढ्यो नेपालमा पनि यसको अनुमान लगाउन नसकिने अवस्था छ तर यति कुरा भन्न सकिन्छ यसले अर्थतन्त्रलाई संसारभरिको अर्थतन्त्रलाई प्रभावित गरेको जस्तो नेपाललाई पनि प्रभावित गरेको छ एसियाली विकास ब्याङ्कले प्रक्षेपण गरेको नौ दिन पछाडि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको अर्थतन्त्रको साइज कस्तो हुन्छ भनेर गरेको त्यो प्रक्षेपणमा आनको तान फरक छ यस्तोमा हामी बजेटको सिद्धान्तहरू प्राथमिकतामा छलफल गर्दैछौँ बजेट भनेको आयुर्वे अनुमान हो यो आयुर्वेदको अनुमान गर्नलाई निर्देशित गर्ने डकुमेन्टमा हामी छलफल गर्दै गर्दा मान्य अर्थमन्त्रीजी र अर्थमन्त्र अर्थ मन्त्रालयका हाकिम साहबहरूले यो बेलामा संसारको अर्थतन्त्रलाई कसरी प्रभावित गरिरहेको छ भन्ने बारेमा के अनुमान लगाउनु भएको रहेछ कसरी सोच्नु भएको रहेछ भन्ने कुरा यो डकुमेन्ट पढेर हामीले थाहा पाउन पाउनुपर्ने हो कि होइन यो डकुमेन्टमा कहीँ छ पृष्ठ नम्बर दुईको चार नम्बरमा एउटा निबन्ध लेखिएको जस्तो वाक्य बाहेक काहीँ पनि यसको बारेमा उल्लेख पनि गरिएको छैन है कि त मान्य मिनेन्द्र जालले भन्नुभएको जस्तो अहिले सीमित बजेट ल्याएर हामीले भोलि धारा एक सय एक्काइसको आधारमा पूरक अनुमान ल्याउँछौँ किनकि हामी अहिले अनुमान गर्न सक्दैनौँ भनेर भन्नु पऱ्यो होइन भने हामीले केही त केही होला किन नबनिएको नआएर होइन विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ यो किताले सबैभन्दा बढी जानेको बुझेको भनेर विश्वास गरेको अर्थमन्त्रीजी हुनुहुन्छ नआएर होइन भन्न नचाहेर किनकि सांसदहरूलाई केही था पनि थाहा छैन धारापानी ढलका बारेमा कुराकानी गर्ने हुन् यसका बारेमा लेखेर खास अर्थ छैन भनेर जानी जानिकन हेपेर नल्याइएको गो। कोरोनाको यो सङ्क्रमण आइसके पछाडि अमेरिकाले कियर भन्ने एउटा छुट्टै अध्यादेश कानुन लिएर फ्रान्सले जर्मनी सबैले प्याकेज लिएर तर गएको अठार बिस दिन पच्चिस दिन एक महिनामा हेरौँ त हामीले मान्य अर्थमन्त्रीजीले सार्वजनिक कार्यक्रममा बोल्नुभएको कुराले कसलाई उत्साहित बनाएको छ मानिसलाई निराश बनाएको छ मन्त्रीजी मानिसलाई आतङ्कित बनाएको छ कम्तीमा हाम्रो बजेटले एउटा भरोसा जगाउला कि भन्ने आशा गरिरहँदाखेरि यो डकुमेन्ट हेर्दै गर्दा हामीले त्यो भन्ने ठाउँ पाउँदैनौँ सभामुख मान्य सभामुख महोदय कोरोना नभएको भए यो बेलामा छलफल गर्दै गर्दा पनि हामी हाम्रो अर्थतन्त्रका बारेमा धेरै उत्साहित भएर छलफल गर्ने अवस्थामा रहने थिएनौँ भन्ने कुरा फागुनका तथ्याङ्कले हामीलाई बताउँछ हामीले हिजो के गरेनौँ जुन कुरा यो पटक हामीहरू गर्न जाँदैछौँ कुन को क्रमभङ्ग हामी गर्दैछौँ कहाँ हामी नवीनता ल्याउँदैछौँ कहाँ हामी कुन कुन कार्यक्रमलाई हामी निरन्तरता दिँदैछौँ कुन सिद्धान्तमा टेकेर यसको बारेमा के चर्चा गरिएको छ केही पनि चर्चा गरिएको छैन पृष्ठ सातको सोह्र सा। र सत्रमा गएर भनिएको छ म जे पहिला भनेको करको दर होइन दायरा बढाएर म मेरो आम्दानी बढाउँछु यो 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 वर्ष तपाईँ कहाँनिरको कसरी करको दायरा हामी कहाँ कहाँ गएर दायरा बढाउने खर्च घटाउने बारेमा यस्तो मौका आउँदै गर्दा पनि एउटा ठोस साहस गरेर यो पटक म सार्वजनिक खर्च पुनरावलोकन आयोगले भनेको त्यसका सिफारिसहरू कार्यान्वयन गरेर म देखाइदिन्छु म यो पटक सयौँ ठाउँका ती फिजुल खर्चहरू कटौती गर्छु भन्ने साहस पाएको बेलामा पनि सरकारले भन्ने आँट गर्न सकेन करिब छ लाख मानिसहरू फर्कँदैछन् ती मानिसहरूको बारेमा सरकारलाई धेरै चिन्ता छैन भन्ने कुराको लागि अहिले सिमानामा गएर हामी हेर्न गए हुन्छ बाहिर खाडीमा रहेका मानिसहरूको बारेमा प्रधानमन्त्रीले भन्नुभएको अभिव्यक्ति सुन्ने हुन्छ चार लाख मान्छे यो पटक जाँदैन दस लाख मान्छेको सबैभन्दा पहिला खल्ती प्रभावित हुन्छ खल्ती प्रभावित हुँदै गर्दा खुत्रुकै प्रभावित हुन्छ खुत्रुकैबाट मात्रै प्रभाव प्रभाव सीमित रहँदैन ढुकुटी यसले प्रभावित गर्छ किनकि हाम्रो इकोनोमीको सबै कुरा त्यहीँबाट सुरु हुन्छ महाको आपूर्तिको वस्तुको सेवाको मुद्राको सबै कुरा त्यहीँबाट सञ्चालित प्रभावित हुँदै गर्दाखेरि यो हामी करिब करिब दस लाख मान्छेलाई हामी कहाँ लान्छौँ अब त्यसका निम्ति मसँग समय भएन पृष् पृष्ठ एघार हामी हेर्न सक्छौँ हामीले भनेको कुरा हेरौँ मानव कि योभन्दा पहिला ती सबै मानिसहरू एग्रिकल्चरमा काम गर्नका निम्ति इच्छा नभएर गएका हुन् मानवको योभन्दा पहिला तिनलाई साना उद्यम चलाउने उत्प्रेरणा थिएन हामी त्यति भनिरहेका छौँ हाम्रो गाउँमा मानिसहरू फर्केर गएका छन् मन्त्रीजी गाउँमा गएका मानिसहरू बस्छन् तर कृषिसँग मात्र जोडेर हेर्नु हुँदैन उनको एजुकेसन र हेल्थलाई जोडेर हेर्नुपर्छ मान्य मन्त्रीजीहरूले कति धेरै मान्य मन्त्रीजीहरूले यहाँ आएर मैले भनेको सुनिरहेको छु कि हामीले स्वास्थ्यमा यो लगानी बढाउँ स्वास्थ्यमा यो लगानी बढाउँ गएको वर्ष करिब करिब पाँच पर्सेन्ट मात्रै पाँचभन्दा पनि कम बजेट विनियोजन भयो तपाईँहरूको प्रत्येकको गाउँपालिका नगरपालिकामा तलदेखि माथिसम्म त्रिचालिस सयवटा स्वास्थ्य संस्था टिचिङ अस्पतालदेखि तपाईँको गाउँको वार्डसम्म कस्तो बनाउने कति बेडको बनाउने कतिजना चिकित्सक राख्ने भन्ने बारेमा सबै अध्ययन भएर चौहत्तर सालदेखि स्वास्थ्य मन्त्रालयमा थन्किएर बसेको छ यहाँ मात्र करिब करिब यो वर्ष दस अरब रुपियाँ खर्च गर्न सकिने योजना बनाइराखिएको छ पाँच अरब रुपियाँ मात्रै सरकारले खर्च गर्यो भने पचास अरब रुपियाँको उपकरण लिएर आएर इन्स्टलमेन्टमा प्रत्येक वर्ष केनियाले गरेको जस्तो पाँच अरब तिरेर मात्रै यही वर्ष स्वास्थ्यमा ठुलो डिपार्सट गर्न सकिने गरिकन सबै कुरा मन्त्र नेपाल सरकारले तयार गरेर राखेको कुरा चा तिन वर्षदेखि यो डकुमेन्ट थन्किएको छ यसलाई पल्टाएर हेरेको त स्वास्थ्य मन्त्रालयले यसलाई पल्टाएर एकचोटि मागेको छ अर्थ मन्त्रालयले यो वर्ष हामी कहाँ के गर्दैछौँ जसको कारणले गर्दा हाम्रो यो पटक परिवर्तन हुँदैछ केही मौकाहरू आएको छ डिजिटलाइजेसनको मौका आएको छ नयाँ नवप्रवर्तनको मौका आएको छ मान्य उद्योग मन्त्री यहाँ आउनुहुन्छ राष्ट्रिय योजना आयोगले हिजो मात्र गरेको हिजो मात्र गरेको निर्णय हामीले हेरौँ त हामीले च्यालेन्ज फन्ड भनेर जुन च्यालेन्ज फन्ड यहाँबाट बनायौँ त्यो च्यालेन्ज फन्डलाई लिएर गएर हामी ग्रान्टमा मार्दैछौँ अब यहाँबाट हामी नवप्रवर्तन प्रवर्तन गराउँछौँ उद्योगमा अहिले पनि हामीले भन्ने आँट गरेनौँ कुनै बेला बाह्र पर्सेन्ट तेह्र पर्सेन्ट योगदान भएको उद्योग अहिले पाँच पर्सेन्टमा झरेको छ हामीले कहिले दोष केलाई दियौँ उन्चास सालमा गएर भ्रिगुडी सम्मान्य सभामुह हामीले केलाई भन्यौँ भ्रिगुडी कागज कारखाना बेच्यौँ यो त्यस कारणले गर्दा उदयपुर सिमेन्ट बेच्यो मान्य सभामुख सम्मानित सभामुख महोदय यो सरकारलाई आँट छ त्यसो भएदेखि सरकारले उद्योग चलाउँछु भनोस् हिजो उद्योगको निजीकरण गरेको कारणले गर्दा नेपालको औद्योगिकरण खत्तम भएको भनेर भन्ने हो भने कि सरकारले आँट गरोस् न त उद्योग खोल्ने हामी जहिले पनि त्यसलाई लुकायौँ हामीले भनेनौँ के कारणले गर्दा नेपालमा ने औदिकरण हुन सकेन भन्ने कुरामा छिर्ने आँट गरेनौँ योबाट मौका आयो सभा मध्ये म टुङ्ग्याउने बेला यति मात्र भन्न चाहन्छु एउटा सङ्कल्प हामीले खोजेको एउटा साहस हामीले खोजेको एउटा सृजनात्मकता हामीले खोजेको यो अहिलेको यो प्रतिकूलताको बिचमा तर सङ्केतहरू त्यतातिर त्यसले हामीलाई देखाइरहेका छैनन् यसले हामीलाई थप निराश बनाउने एउटा सङ्केत बजेटको यो प्रारम्भिक डकुमेन्टले गरोस् बजेट आउँदै गर्दा यो बदलियोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद भीमबहादुर मान्य सदस्य भीमबहादुर रावल समय दस मिनट सामान्य सभामुख महोदय मान्ने अर्थमन्त्रीद्वारा सङ्घीय संसदमा प्रस्तुत विनियोजन विधेयक दुई हजार सतहत्तरका सिद्धान्त र को धारणा प्रस्तुत गर्ने सन्दर्भमा सर्वप्रथम कोरोना महामारीको कारण सिर्जित आर्थिक तथा जनजीवनमा पर्ने प्रभावका को सामना गर्दै देशलाई सुरक्षित राख्नेतर्फ केन्द्रित हुनुपर्नेमा कसैको दुई मत हुन सक्दैन भन्ने कुरामा जोड दिन चाहन्छु यो देशको साझा चुनौती हो तर यो चुनौतीको सामना गर्ने सन्दर्भमा हाम्रो अगाडि प्रस्तुत मुख्य चुनौतीहरूलाई प्राथमिकीकरण गर्नु अत्यन्त आवश्यक छ यी सिद्धान्त र नीतिहरू यिनै चुनौतीमा केन्द्रित भएर बजेटमा प्रतिबिम्बित हुनुपर्छ भन्ने मेरो धारणा छ अहिलेको जुन अवस्था छ त्यो अवस्थामा कृषि र राष्ट्रिय सुरक्षालाई अत्यधिक महत्त्व दिनु अत्यन्त आवश्यक छ किनभने नेपाल बाहिर रहेका लाखौँ नेपालीहरू त्यहाँ जुन प्रकारको गम्भीर परिस्थितिको सामना गरिरहेका छन् ती नेपालीहरू अब निकट भविष्यमा स्वदेश फर्क फर्किनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्ने देखिँदैछ सुरक्षाको स्थितिको बारेमा मैले चर्चा गरिरहनु पर्दैन नेपालको लिम्पियाधुरा लिपुलेक लगायत कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेको छ र यस अतिक्रमणको सम्बन्धमा यस सम्मानित सदनमा र संसदका विभिन्न समितिहरूबाट पटक पटक नेपाल सरकारको ध्यान आकर्षित गराइएको थियो र ती क्षेत्रहरूको सुरक्षाको लागि आवाज बुलन्द गरिएको थियो तर अहिलेसम्म त्यसमा कुनै सार्थक पाइला चालिएको छैन देश सुरक्षित नभई जनता सुरक्षित नभई त्यहाँका कुनै पनि विकास गतिविधिहरू सार्थक रूपमा अगाडि बढ्दन बढ्न सक्दैनन् त्यसकारण यो राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्नुको अर्थ हाम्रो सिमानाको सुरक्षा गर्नको लागि त्यहाँ आवश्यक सुरक्षाकर्मीहरू खटाउने र ती सुरक्षाकर्मीहरूको लागि बस्ने खाने लुगा कपडा उपकरणहरूको उचित प्रबन्ध गर्नुपर्ने कुराहरू पर्दछन् तर हामी सुनिरहेका छौँ अहिले सिमानामा कोरोनाको सङ्क्रमणलाई रोक्नको लागि भारतबाट आउने मानिसहरूको आवागमनलाई नियन्त्रण गर्नुको लागि खटाइएका सुरक्षाकर्मीहरू समेत विचल्लीमा हुने स्थिति भइरहेको कुरा हामी दिँदै नै छापाहरूमा पढ्छौँ टेलिभिजनमा हेर्छौँ त्यस कारण मैले अब आउने बजेटमा नीति सिद्धान्त बनाउँदा ती व्यक्तिहरूको लागि ती सुरक्षाकर्मीहरूको लागि र ती सिमानाका क्षेत्रहरूमा तुरुन्तै भौतिक संरचनाहरू निर्माण गर्ने लगायत ती व्यक्तिहरूको लागि आवश्यक उपकरणहरूको प्रबन्ध गर्ने नीति प्रष्ट रूपमा अ अगाडि सारिनु पर्दछ हामीले अहिले जुन कालापानी क्षेत्रको कुरा गरिरहेका छौँ त्यहाँ पनि धेरै समय अगाडि नेपाली सेनालाई सडक निर्माण गर्नुपर्ने कुराको आवश्यकता बोध हु भएर जिम्मा दिएको थियो भन्ने कुरा हामीले जानेका हौँ बुझेका हौँ तर त्यस सम्बन्धमा अहिलेसम्म कुनै काम भएन किनभने नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गरिँदैन भने त्यो नीति र सिद्धान्तको कुनै पनि अर्थ हुँदैन पञ्चायतकालमा समेत त्यहाँ सीता भन्ने ठाउँमा भारतसँगको भन्सार र टिङ्कर नाका भन्ने ठाउँमा चिनसँगको भन्सार सञ्चालित थियो हामी जनताबाट अनुमोदित यत्रो जनताको समर्थन प्राप्त हामी त्यो कालमा समेत भएको त्यो भन्सार बिन्दु र त्यसपछिको बहुदलीय व्यवस्थामा समेत भएको भन्सार बिन्दु पुनर्स्थापना गर्नुको लागि नीति र सिद्धान्त यदि राष्ट्रिय सुरक्षा राष्ट्रिय हितमा केन्द्रित हुनेछ भनेर मन्त्रीजीले भन्नुभएको जस्तै साँच्चीकै हो भने त्यहाँ पाइला चाल्न हामीलाई केले रोक्छ यी कुराहरू यो नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्ने सन्दर्भका अत्यन्त महत्त्वपूर्ण पक्ष हुन् यतातर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ मैले अघि कृषिको जुन कुरा गर्दै थिएँ त्यसमा पनि ठोस कार्यक्रमहरू ल्याइनु पर्यो यस सन्दर्भमा माननीय मन्त्रीजीले आफ्नो प्रस्तुतिको पृष्ठ नम्बर बाह्रमा भन्नुभएको छ कृषिमा टुटेको उत्पादन सम्बन्धलाई कोरोना महामारी पश्चात प्राप्त हुने सम्भावनालाई पुनस्थापित गर्ने अवसरका रूपमा लिने यो मैले बुझ्दै बुझिनँ यो टुटेको सम्बन्ध भनेको अहिले कोरोनाको कारणले टुटेको सम्बन्ध भनेको हो कि समग्रतामा नेपालको संरचनागत प्रणालीमा रहेको कुरा हो यो स्पष्ट छैन जे होस् उहाँले त्यो पछि प्रश्न पार्नुहोला म यस सन्दर्भमा यति मात्रै भन्न चाहन्छु अहिले यदि टुटेको सम्बन्धलाई जोड्ने नेपाल सरकारको नीति हो भने अहिले ग्रामीण क्षेत्रबाट तरकारी हाम्रो बजारमा आइरहेको छैन दुध हाम्रो बजारमा आइरहेको छैन नेपाली उत्पादन सडेर जाने स्थिति छ तर हामीले सुनेका छौँ ट्रकका ट्रक भारतीय तरकारी हाम्रो बजारमा आइरहेको छ यो टुटेको सम्बन्ध जोड्ने हो कि नेपालको उत्पादन प्रणालीलाई झन् टुटाउने हो यस सम्बन्धमा यो नीति र सिद्धान्तको जुन कुरा गरिएको छ भोलि बजेटमा यो कुरा आउँदा यतातर्फ गम्भीर भएर सोच्नु अत्यन्त आवश्यक छ होइन भने हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने भन्ने जुन नीति र सिद्धान्तमा उल्लेख गरिएको छ म त्यसको समर्थन गर्न चाहन्छु तर त्यो कहिल्यै कार्यान्वयन हुनेवाला छैन त्यो प्राप्त पनि हुँदैन अर्काको उत्पादनलाई त्यो कति त्यहाँ रहित बनाएर ल्याइएको छ त्यहाँ आउने मान्छेहरू कुन रूपमा आएको छ नेपाली जनतालाई कुनै थाहा छैन तर आफ्नै देशमा भएका उत्पादनहरू फलफुलहरू ती बजारसम्म आउन सकिरहेका छैनन् त्यसकारण यो नीति र सिद्धान्तको सन्दर्भमा यो कुरा गर्दा गम्भीर रूपमा सोच्नु अत्यन्त आवश्यक छ कल्याणकारी राज्यको अवधारणा समाजवाद उन्मुख आर्थिक प्रणाली अप्नाउने कुरा अर्थमन्त्रीजीले जुन चर्चा गर्नुभएको छ त्यो राम्रो कुरा हो तर त्यो समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्त केही दलाल नोकरसाई पुँजीपतिहरूलाई व्यवहारमा प्रश्रय दिएर र ठुला ठुला विदेशी एकाधिकारवादीहरूलाई विभिन्न सम्झौता मार्फत विभिन्न व्यवहार मार्फत उनीहरूले हाम्रो अर्थतन्त्रका नसा हाम्रा स्नायु प्रणालीहरूलाई नियन्त्रण गर्ने कुरा व्यवहारमा गरेर यसरी यो समाजवाद उन्मुख अर्थतन्त्र र आत्मनिर्भरता र समाज यो कल्याणकारी राज्यको परिकल्पनालाई हामी पूर्णतामा पुर्याउन सक्दैनौँ मलाई विश्वास छ आशा छ आउने बजेटमा यसलाई व्यवहारमा रूपान्तरण गर्दा यो सिद्धान्त र नीतिलाई साँच्चिकै व्यवहारमा कार्यान्वयन गरेर आउला भन्ने म अपेक्षा गर्दछु उत्पादनका साधनमा सबै नागरिकहरूको पहुँच स्थापित गर्ने र लाभको न्यायचित वितरण गर्ने र विपन्नता र गरिबी असमानता हटाउने कुरा राम्रो कुरा हो तर विगतका दिनहरूलाई हामीले हेऱ्यौँ भने यी कुराहरू व्यवहारमा कार्यान्वयन भएको देखिँदैन र यसलाई व्यवहारमा कार्यान्वयन गर्नुको लागि अब जुन सुशासनको हामीले कुरा गरेका छौँ भ्रष्टाचार विरुद्धको शून्य सहन सहनशीलता नीतिगत भ्र नीतिगत भ्रष्टाचार हुन नदिने कुरालाई अर्थमन्त्रीजीको जुन प्रस्तुतिमा चर्चा गरिएको छ यसलाई साँच्चिकै कुनै पनि शक्तिशाली व्यक्ति किन नहोस् राज्य सत्ता र शक्तिका निकट किन नहोस् यदि कुनै व्यक्तिले भ्रष्टाचार काम गरे भ्रष्टाचारयुक्त काम गरेको छ भने निजहरूलाई कारवाही गर्न हाम्रा राज्यका निकाहरूले स्वतन्त्रतापूर्वक कुनै धक नमानेर काम गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ तब यो नीतिगत र सैद्धान्तिक कुराले त्यहाँ व्यवहारमा सार्थकता प्राप्त गर्नेछ राष्ट्रिय सुरक्षाको सुदृढीकरण राष्ट्रिय सुरक्षा, सुरक्षा प्रणाली तथा राष्ट्रिय हित अनुकूलको परराष्ट्र नीतिको जुन चर्चा गरिएको छ म यसको पूर्ण रूपमा समर्थन गर्न चाहन्छु तर यो कुरा गरिरहँदा नेपालको सा नेपालको सार्वभौम सत्ता नेपालको स्वतन्त्रता स्वाधीनताको सन्दर्भमा संयुक्त राष्ट्रसँगको बडापत्र रा। असङ्गलताका सिद्धान्तहरू पञ्च पञ्चशीलका सिद्धान्त अनुकूल राज्यले अरू देशहरूसँग गर्ने व्यवहार स्वतन्त्र परराष्ट्र नीति परिचालन गर्ने कुरामा दृढता र कुनै पनि शक्तिका सामु सार्वभौम सत्ता कसैको पनि सानो ठुलो हुन सक्दैन हामी सार्वभौम समानताको सिद्धान्तमा अडेर अगाडि बढ्छौँ भन्ने कुरा राष्ट्रिय साधन स्रोतको अधिकतम प्रयोगमा प्रतिबिम्बित हुनुपर्दछ विभिन्न सन्धि सम्झौताहरू गर्दा त्यहाँ प्रतिबिम्बित हुनुपर्दछ हाम्रो समाना मिचिँदा तराई क्षेत्र पुरै डुबानमा पार्ने गरी भारतले सिमानामा भौतिक संरचना निर्माण गर्दा त्यसको डटेर अन्तर्राष्ट्रिय कानुनअनुसार दुई देशको असल छिमेकी मित्रताको नीति अनुरूप र सभ्य देशको आज सम्बन्ध सम्बन्ध सञ्चालन गर्नुपर्ने मान्यता अनुरूप सरकारी निकायहरू अड्नुपर्दछ तर कहिलेकाहीँ हामी सुन्छौँ सम्झौता गर्न जाँदा त्यहाँबाट सहमति गर्न आउँदा यहाँ देशभक्त नेपालीहरूले चिच्याउनुपर्ने स्थिति बेला बेलामा सिर्जना हुने गरेको छ त्यसबाट आजको यो लोकतन्त्र लोक लोक लो, लोकतान्त्रिक नेपाल गणतान्त्रिक नेपाल संघीय नेपाल मुक्त हुनुपर्दछ यो नेपाली जनताले अभि व्यक्त गरेको अभिमत हो यसको साथसाथै नेपालको सीमा सुरक्षा राष्ट्रिय प्राकृतिक स्रोत शुरुत, स्रोतहरूको राष्ट्रिय अनुकूल अत्यधिक प्रयोग गर्ने कुरा मैले अघि जुन भर्खरै भने यी सबै कुराहरू नेपालको राष्ट्रिय सुरक्षालाई सुदृढ गर्दाखेरि मात्रै सम्भव हुने भएको हुनाले तुरन्त नेपालको नक्सा जारी गर्नुपर्छ र नेपालको नक्सा जारी गरेर नेपाली जनताले त्यो सीमाभित्र स्वाधीनतापूर्वक त्यसपछि आफ्नो अधिकारको उपभोग गर्छन् आफ्नो स्वनिर्णयलाई उनीहरूले कार्यरूपमा प्रेरणत गर्छन् भन्ने कुरा स्थापित हुनुपर्छ त्यसकारण अर्थमन्त्रीजीले भर्खरै जुन यो विनियोजन विधेयक दुई हजार सतहत्तरका सिद्धान्त र प्राथमिकताको चर्चा गर्नुभएको छ यद्यपि यसलाई अझ गहन रूपमा विस्तृत रूपमा यसका सिद्धान्त र नीतिलाई व्यवहारको कसीमा राखेर रा चर्चा गर्ने यहाँ समय छैन मूलभूत रूपमा हामीले जुन रूपान्तरित राजनीतिक प्रणालीमा हामी आएका छौँ तदनुकूल हाम्रो राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डता स्वाधीनता हाम्रो अर्थतन्त्र हाम्रो समृद्धि र रह प्रवासमा रहेका लाखौँ नेपालीहरू जुन यहाँ आउने अवस्था छ भारतको सिमानामा रहेका नेपालीहरू अलपत्र परेकाले यहाँ ल्याउनु पर्ने अवस्था छ भारतबाट लाखौँ नेपालीहरू यहाँ आउने सम्भावना छ यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर यो नीति तथा सिद्धान्तलाई आउने बजेटमा रूपान्तरित गर्नुको लागि म हार्दिक आग्रह गर्दछु धन्यवाद मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की समय आठ मिनट यसपछि मान्य श्री अनिल कुमार झा झानीय सभामुख महोदय यो विनियोजन विधेयक दुई हजार सतहत्तरका सिद्धान्त र प्राथमिकताको छलफलको सन्दर्भमा यहाँ उभिँदै गर्दा सबैभन्दा पहिले त म यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता जुन अर्थमन्त्रीज्यूले यो हाउसमा प्रस्तुत गर्नुभएको छ यसको समर्थनमा यहाँ उभिएको छु र यहाँ बुदागत हिसाबले धेरै विषयहरू उल्लेखित गरिएका छन् यी सबै बुधाहरू अध्ययन गर्दै जाँदा केही विषयहरू मलाई सुझावको रूपमा मलाई राख्न मन लाग्यो खास आ, यो यो, यो आ, ले, ले गरी यो वर्ष अहिले यो एउटा विशेष अवस्थामा संसद चलिरहेको छ संसदको बजेट अधिवेशनमा छौँ हामी लकडाउन छ र कोरोना भाइरसको कारणले हामीले सामाजिक दूरी कायम गरिरहेका छौँ र यो बेला हाम्रा प्राथमिकताहरू पहिले पहिलेका जस्तै अथवा रेगुलर नियमित कामका जस्तै हाम्रा प्राथमिकता र सिद्धान्त भन्दा अलि फरक विशेष हुनुपर्ने हो कि भन्ने मलाई लागेको छ त्यसो गर्दा करिब करिब यहाँ तिन चारवटा आधारहरू यो बजेटका आगामी वर्षका आर्थिक वर्षका बजेटका प्राथमिकता र सिद्धान्तहरू निर्धारण गर्नको लागि केही आधारहरू संविधान एसटिजी गोल अनि वामपन्थी घोषणापत्र लगायतका कुराहरू छँदैछन् खास गरी चौध पन्ध्रवटा सिद्धान्तहरू अवलम्बन गरिएका छ र छत्तिसवटा प्राथमिकताहरू यो बुकलेटमा मैले पढ्न पाएँ यी यी सबै विषयवस्तुहरू नियमित अवस्थाका विषयवस्तु हुन् जस्तो लाग्छ मलाई यति बेला विश्व महामारीबाट हामी गुज्रिरहेको बेलामा हामीले खास गरी महामारी कति लामो समय र कहिलेसम्म हुन्छ भन्ने कुराको अनुमान गर्न नसक्ने भएको कारणले यसबाट मानवलाई खास गरी नेपाली जनतालाई कसरी जोगाउने यो महामारीबाट जोगिनको लागि जुन सरकारले लकडाउनको घोषणा गरेको छ यसले अर्थतन्त्रमा पारेको सङ्कुचनबाट थिलो भएको अर्थतन्त्रलाई कसरी जीवित राख्ने र यही महामारीको भयभीत अवस्थाबाट विदेशमा र स्वदेशमा रोजगारी गुमाउँदै गरेका थुप्रै श्रमशक्तिलाई बजारमा कसरी कन्ज्युम गर्ने र ती भोका पेटहरूसहित र नेपाली जुन जनसङ्ख्या छ यहाँभित्रको उत्पादनलाई बढाएर यो भोकमरीबाट हामी कसरी उन्मुक्ति हुने यी तिनवटा विषयलाई प्राथमिकतामा राखेर रा, आगामी वर्षको बजेटलाई विनियोजित गर्यो भने धेरै राम्रो हुन्छ होला नत्र त मन्त्रालयको हिसाबले जुन प्राथमिकता कलेक्सन गरियो मलाई सम्झना छ यो यो एक हप्ताभरि अर्थ समितिमा हामीले धेरैवटा छलफलहरू गऱ्यौँ र सबैले दिने सुझावहरू यस्तै यस्तै भए करिब करिब दस पेजसम्मका सुझावहरू हामीले यसरी नै बुकलेटको रूपमा तयार पाऱ्यौँ र एउटा लामो लिस्ट बनाएर बसिरहेका छौँ र यस्तो लिस्टले काम गर्दैन यहाँबाट हामीले केही फड्को मारेर डिपासर गर्नुपर्छ होला भन्ने मलाई लाग्छ त्यसो गर्नको लागि रोजगारी कसरी सिर्जना गर्ने अथवा साना उद्यमशीलतालाई कसरी बचाइरहने यसको लागि सरकारले के उपचार गर्छ राज्यले के नीति लिन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ राष्ट्रिय ब्याङ्कले रिफाइनेन्सिङको एक अर्बको एक अर्बको कोषको घोषणा गर्दै गर्दा त्यसको लक्षित ग्रुप को हुन्छन् भन्ने कुरा आइरहेको छ त्यसै गरी सबैभन्दा धेरै युवाहरू अथवा सबैभन्दा धेरै श्रमिकहरू त्यो स्वरोजगार र उनीहरूले नै रोजगार सिर्जना गर्ने साना र मजौला उद्यमशीलताका लागि हामीले के गर्छौँ भन्ने कुरा यहाँ हेरिएको छ त्यसै गरी यहाँ कृषिमा जोड दिने कृषिमा जोड दिने वैदेशिक रोजगारीमा श्रम बजारबाट त्यो बजार श्रम बजारमा सङ्कुचन आएपछिका युवालाई कृषिमा जोड दिने भनेर भनिरहेका छौँ एकपटक अनुमान गरौँ कि निर्वाहमुखी कृषि गुजारामुखी कृषिबाट त्यहाँ अडिन नसकेर गुजारा नचलेर सहर हुँदै अरबतिर गएको जो जनशक्ति आजकै अवस्थामा केही त्यही कृषिमा फर्किएर हाम्रो कृषिको अत्याधिक आधुनिकीकरण व्यापारीकरण र त्यहाँबाट ठुलो लाभ ल्याउँछौँ भन्ने कुरा मेरो विचारमा हामीले ती बाहिर बसेर आउँदै गरेका युवाको या त हामीले मनोदशा बुझेका छैनौँ या त बुझ्ने कोसिसै गरेका छैनौँ कि हामीले कृषिमा यी यो जनशक्ति लाउँछौँ भन्ने हाम्रो प्रक्षेपण मात्र छ त्यस कारण त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ र अर्को कुरा उत्पादन र वितरण र बजारको कुराका लागि यहाँ धेरै पूर्वक्त मान्यजीहरूले कुरा, कुरा राख्नुभएको छ मैले एउटा विषय सहकारीको विषयलाई यहाँ अलिकति प्राथमिकतामा राख्नुपर्छ र सहकारीलाई उद्यमशीलता उत उत्पादनमा जोड्नुपर्छ न कि यो सहकारीले पनि ब्याङ्क फाइनेन्सको कामलाई अलि पर्फेक्टली गर्ने त ब्याङ्क र फाइनेन्सले गरे जस्तो तर उत्पादन वितरण र उपभोक्तासँग चेन स्थापना गरेर काम गर्ने कुरा नगर्ने कुरालाई कसरी मिलाउने यो कुरा अलिकति हेर्नुपर्ने जस्तो लाग्दछ र अर्को यहाँनिर यो अर्थतन्त्रमा आएको सङ्कुचन खास गरी हामीले रेमिटेन्स आप आप्रवाहमा आप हुने सङ्कुचनदेखि राजस्व हामीले लक्ष्यअनुसारको उठाउन नसक्दै गर्दा राज्यले ध्यान दिनुपर्ने अर्को विषय के हो भने सार्वजनिक खर्चको कटौतीको विषय यहाँ चाहिँ अर्थमन्त्रीज्यूले बजेटका प्राथमिकतामा एकै नम्बरमा हामीले सार्वजनिक खर्चलाई कटौती गर्नेछौँ भन्ने कुराको प्रतिबद्धतासहित केही क्षेत्रहरू निरूपण गर्नुपर्छ थुप्रै विभिन्न समयमा बनेका आयोगहरूले सार्वजनिक खर्च कहाँ कटौती गर्ने भन्ने कुराको सिफारिसहरू छन् र त्यसलाई हेर्नको लागि सार्वजनिक खर्च कटौती गरिनेछ अनुत्पादक क्षेत्रमा लगानी गरिने छैन पहिला दायित्व सिर्जना भएका ठुला भन्दा अरू आयोजनामा हामीले बजेट विनियोजन गर्ने छैनौँ जुन कुरा गर्नेछौँ ती कुराहरूको परिणाम आउने गरी गर्नेछौँ भन्ने कुराको कमिटमेन्ट अहिले खोजिएको छ खास गरी गत वर्ष कर्मचारीहरूलाई पनि कार्य सम्पादन मूल्याङ्कनको लागि कार्य सम्पादन सम्झौता गराइएको थियो यो वर्ष पनि हामीले पुँजीगत खर्च अहिले हामीले चैतदेखि त लकडाउनमा पर्यौँ त्योभन्दा अगाडिको अवस्था दोस्रो चौमासीसम्म आउँदाखेरि निराशाजनक अवस्था भयो राजस्वको लक्ष्य निराशाजनक अवस्थामा भयो भने हाम्रो कार्य सम्पादन मूल्याङ्कन गरेको अवस्था के भयो त्यसकापट्टि पनि हेर्नुपर्ने अवस्था छ र गत वर्ष हामीले विनियोजित गरेको बजेट चालु वर्षमा के के कमीहरू रहे र हामीले यहाँबाट डिपास्टर खोजेको के हो भन्ने कुरालाई अलिकति विचार गरेर अगाडि जानुपर्ने देखिन्छ खास गरी अर्थमन्त्रीजीले अहिले तिनवटा आर्थिक वर्षका बजेट प्रस्तुत गर्दै गर्दा मैले यहाँ अलिकति सम्झाउन खोजेको के हो भने हामी करिब करिब एउटा पाँच वर्षको कार्यकालको वामपन्थी सरकारको मध्य अवधिको अवस्थामा छौँ यसको पनि मूल्याङ्कन गरेर जाउँ त्यसपछि हामी अगाडि र पछाडि हामी हिँड्ने बाटो कहाँ हो भन्ने कुराको निर् हुन्छ भन्ने कुरा म यो अर्थमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु र आजको ग्लोबल क्यापिटलिज्म जो सरकारको बिना हस्तक्षेप नाफाको सुनिश्चित गर्नको लागि जुन फ्री मार्केट भनेर इन्भेस्टमेन्ट भएको थियो र आज त्यसले आजको ग्लोबल क्यापिटलिजमका माथि यति धेरै प्रश्नहरू खडा गरेका छन् भने हामी समाजवादमा जाने कुरा संविधानमा लेखेका छौँ तर समाजवादमा जानको लागि आज जमिन चक्लाबन्दीबाट बाँड्ने हो या हामीले राज्यको नियन्त्रणमा राखेर रा, हामीले मान व्यक्तिलाई आवासको सुविधा र रोजगारीको ग्यारेन्टी गर्ने हो समाजवादको आधारभूत सिद्धान्तबाट डिरेल भएर सरकारले काम गर्न मिल्दैन क्याबिनेटले यस्ता निर्णय गर्न मिल्दैन हिजो अस्ति मात्रै बनेको सुकुम्बासी आयो र संविधानमा भएको समाजवादमा प्रक्षेपण गर्दैछौ भन्ने कुराका सँगसँगै आज ग्लोबल क्यापिटलिजममा आएको यो खालको ठुलो सङ्कटले हामीलाई एउटा बाटो देखाउँछ त्यस कारण कुनै पनि हालतमा अहिले सुविधा छैन कि आज पनि चारआना जमिन बाँडेर जमिन जोत्नेको नारालाई साकार पार्नको लागि वामपन्थी सरकारले जे गर्न खोज्दैछ यो चाहिँ गलत बाटोतर्फ जाँदैछ भन्ने कुराको सङ्केत पनि हो यसका लागि सार्वजनिक कर, खर्च कटौतीमा निर्मम हुनका लागि अहिले भइरहेका खाली भएका ठाउँहरूमा नियुक्ति पुनर्नियुक्ति लोकसेवाबाट भर्ना लगायतका राजनीतिक नियुक्ति लगायतका सबै कामहरू कम्तीमा कोभिड नाइन्टिनको असर र प्रभाव रहँदासम्मको लागि हामीले यी कुनै पनि काम गर्ने छैनौँ र सार्वजनिक खर्चको कटौती यसरी गर्नेछौँ भन्ने कुराको कमिटमेन्ट आज जनताले राज्यबाट सरकारबाट खोजेका छन् र बाँझो जमिन नराख जे उब्जनी हुन्छ त्यही उब्जनी गर न कि तलको ओह्रालो जमिनको पानी लिफ्टिङ गरेर सिँचाइदिन्छु जस्ता आश्वासन जनतालाई दिनु हुँदैन आज जे जस्तो अवस्थामा जमिन खाली राज्य छ उत्पादनको आधार मूल्य समर्थन मूल्य सरकारले कायम गर्छ र समर्थन मूल्यमा तपाईँको उत्पादन उत्पादन किन दिन्छ भन्ने कुराको आत्मविश्वास आज सरकारले जनतालाई दिनुपर्ने भएको छ यसो गर्यौँ भने हामी यो कोविड नाइन्टिनको महामारीबाट पनि अघि जान्छौ र फेरि अत्यावधिक माननीय श्री राजेन्द्र रा। सम्माननीय सभामुख महोदय सर्वप्रथम भारतले नेपालको भूमिमाथि गरेको अतिक्रमणप्रति खेत प्रकट गर्दछु कुटनीतिक पहल मार्फत यो समस्यालाई समाधान गर्न सरकारले ठोस र सार्थक पहल गरोस् आग्रह गर्दछु सभामुख महोदय विश्व यति बेला कोरोना भाइरस कोभिड उन्नाइसका विरुद्ध कठोर सङ्घर्ष गरिरहेको छ ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु विश्वले छिट्टै कोरोना भाइरसमाथि विजय प्राप्त गर्नेछ भन्ने अपेक्षा गर्दछु नेपाल सरकारले कोभिड उन्नाइसको रोकथामका लागि लिएका नीति र प्रभावकारी प्रयासहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु सिद्धान्तहरू भन्छन् विशेष परिस्थितिले विशेष नीतिको माग गर्दछ विज्ञहरू भन्छन् कोभिड उन्नाइसले दोस्रो विश्वयुद्ध पछिको लगत्तैको अवस्थाको विश्वको अर्थव्यवस्था पुग्दैछ थप अगाडि बढेर उनीहरू तर्क गर्छन् सन् उन्नाइस सय तिसको दशकमा आर्थिक सङ्कट जसरी विश्वमा सिर्जना भयो कोरोना भाइरसको कारणले त्यस्तै गरी आर्थिक सङ्कट आउन सक्छ भन्ने खालको तर्कहरू उनीहरू घर गर बहस गरिरहेका छन् तसर्थ हामी यति बेला यस्तो परिस्थितिमा यो बारेमा छलफल गरिरहेको बेलामा मेरो आग्रह के हो भने यो प्र यसपटकको बजेट विशेष प्रकारको बजेट हुनुपर्छ भन्ने कुरा मैले विशेष रूपमा आग्रह गर्न चाहन्छु यो निकै चुनौतीपूर्ण र कठिनपूर्ण पनि छ त्यत्तिकै अवसरहरू पनि यसले बोकेर आएको छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ यदि हामीले सही नीति अवलम्बन गर्न सकेमा र यो चुनौती पार लगाउँदै सबल अर्थतन्त्र निर्माण गर्न पनि सक्छौँ जसरी दोस्रो विश्वयुद्ध लगत्तै जापान र जर्मनीले आफ्नो अर्थतन्त्र निर्माण गरे यो नेपालको समग्र आर्थिक पुनरावलन गर्ने र नीतिगत हिसाबले ठोस परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण अवसर कोभिड नाइन्टिनले लिएर आएको छ म बुदागत रूपमा केही आफ्ना कुराहरू यहाँ राख्न चाहन्छु नेपालको आर्थिक विकासको मोडल उल्टो चक्रमा घुमिरहेको थियो र छ सामान्यतया अर्थव्यवस्थाको सिद्धान्तले के भन्छ भने कृषिको आधुनिकरण हुँदै औद्योगिकरण र औद्योगिकरण हुँदै हामी सेवाको क्षेत्रमा प्रवेश गर्नुपर्नेमा हामी नेपालमा ठिक्क उल्टो कृषिको आधुनिकरण र औद्योगिकरण भन्दा पनि सेवाको क्षेत्रमा हाम्रा नीतिहरू बढी केन्द्रीकृत भए त्यसो भएर हामीले बारम्बार भन्ने गरेका छौँ नेपालको बजारको चरित्र दलाल पुँजीवादमा आधारित छ र नेपालको अर्थव्यवस्था यही दलाल पुँजीवादमा आधारित छ भन्ने खालको हाम्रो बहस हो यसलाई सुल्टो चक्रमा घुमाउने एउटा महत्त्वपूर्ण अवसर आएको छ अर्थमन्त्रीले कतिको खुट्टा टेक्नुहुन्छ हेर्न भने बाँकी छ कोभिड उन्नाइसमा कोभिड उन्नाइसका कारणले निजी क्षेत्रका अस्पतालले देखाएको व्यवहार अस्वीकारै शु। छ यसबाट पनि के स्पष्ट हुन्छ भने हाम्रो शिक्षा र स्वास्थ्य क्षेत्रलाई कर्मश राष्ट्रियकरणको दिशामा अगाडि बढाउने एउटा मौका आएको छ सरकारले यसमा खुट्टा टेक्छ कि टेक्दैन जनता प्रतीक्षापूर्वक हेरिरहेका छन् कृषि क्रान्तिका लागि वैज्ञानिक भूमि सुधारको नीति तय गरी अविलम्ब लागू गरौँ आज अवस्था कस्तो छ भने उत्पादनसँग जोडिने चाहनेसँग जमिन छैन जमिन उनीहरू उत्पादनसँग जोडिएका छैनन् या तिनीहरूलाई त्यो कुराको आवश्यक छैन किनकि नाफाखोरतिर अन्यत्र लागिसकेका छन् त्यस कारण हामी जतिसक्दो छिटो वैज्ञानिक भूमि सुधारको लागू गरौँ अनि मात्र उत्पादन वृद्धि हुन्छ तर भूमि सुधार लागू नगर्ने उत्पादन वृद्धि गर्ने भनेर उत्पादन वृद्धि हुन्छ जस्तो मलाई चाहिँ पटक्कै विश्वास छैन एकैछिन गम्भीरतापूर्वक सोचौँ दस लाखदेखि पन्ध्र लाख युवाहरू विश्व श्रम बजारबाट नेपालमा फर्किने सम्भावना छ तिनीहरूलाई कसरी रोजगारमा आबद्ध गराउने सरकारले तत्काल विज्ञको टिम बनाए आवश्यक अध्ययन र गृह कार्य थाल्न केही नीतिगत निर्णय गरोस् यदि यसलाई समयमा सम्बोधन गर्न नसकेमा अर्को सामाजिक समस्या सिर्जना हुने खतरा त छँदैछ र अर्कोतर्फ विदेशमा ज्ञान सिप र पुँजी हासिल गरेका थुप्रै नेपालीहरू पनि फर्किने स्थिति बन्दैछ उहाँहरूलाई पनि कसरी उहाँको ज्ञान सिप र पुँजीलाई हामीले आकर्षित गर्ने देश निर्माणमा लगाउने यतातर्फ पनि ठोस कदम चालौँ भन्ने मलाई लाग्छ र केही राहत प्याकेजका कार्यक्रम ल्याउन जरुरी छ जस्तै अति निम्न आय उनीहरूको पहिचान गरी स्थानीय तहसँग सहकार्य गर्दै प्रत्येक व्यक्तिलाई हामीले राहत उपलब्ध गराउँ यो धेरै देशहरूले गराएका छन् हामीले पनि गर्न सक्ने कामहरू थोरै होला दाल र चामल मात्रै दिएर नागरिक प्रति कर्तव्य पुरा हुँदैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ अर्को सा। साना तथा मझौला उद्योगलाई दुई वर्षभित्र फिर्ता गर्ने गरी बिना ब्याज ऋण रकम उपलब्ध गरायौँ भने उहाँहरूको आत्मविश्वास वृद्धि हुनेछ पैसा कति दिने पछि छलफल गरौँला तर केही न केही सरकार तपाईँको साथमा छ भन्ने सन्देश दिनलाई पनि यो कार्यक्रम आवश्यक छ भन्ने लाग्छ र अर्को स्वाभाविक रूपमा बैङ्कको ब्याज दरमा केही घटाउँ र सहकारी जसले वित्तीय कारोबार मात्रैमा केन्द्रित भएका छन् त्यसलाई उत्पादनमा अगाडि बढाउँ यसो भनिरहँदा यत्रो राज प्याकेज कार्यक्रम यत्रो रात प्याकेज कार्यक्रम कहाँबाट ल्याउने प्रश्न हुन्छ मेरो अर्थमन्त्रीलाई के आग्रह छ यति बेला डराउने बेला होइन खुट्टा कमाउने बेला होइन हामीले दुईवटा ठाउँबाट आन्तरिक ऋण र बाहिर ऋण लिनुपर्छ अहिले पनि हामीले बोकिरहेको थाप्लोमा था ऋण त्यति धेरै होइन आत्ति आलो पनि ऋण हामीसँग होइन त्यसकारण आन्तरिक र बाहिर ऋणबाट पनि हामीले केही कार्यक्रमहरू बजेट स्रोत सुनिश्चित गरेर हामीले केही कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ र मेरो अन्तिममा सभामुख हुँदै थोरै मैले समयले पर्यटन क्षेत्रबाट सृजित हुने बेरोजगारी समस्यालाई समाधान गर्नका लागि पनि तत्काल हामीले केही नीतिगत हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ भने साना र टुक्रै योजना होइन प्रतिफल दिने योजना क्षणमा केन्द्रीकृत हुनुपर्ने आजको आवश्यकता हो चालु खर्चभित्र रहेका अनावश्यक खर्चहरू कटौती गरौँ यो विशेष परिस्थिति हो त्यसकारण हिजो हामीले द्वन्द्वको बेला निर्माण गरेका संरचनाहरू अहिले पनि कायम छन् ती संरचनालाई कायम राख्ने या तिनलाई कतै लाने लाने भने पनि लैजाउँ नभए मेरो आग्रह चाहिँ यसमा भन्न खोजेको कुरा के भने सुरक्षा खर्च केही मात्रामा भए पनि हामीले कटौती गरेर जानुपर्छ विशेष परिस्थितिमा यी कुराहरू मैले राख्न खोजे अब माननीय अर्थमन्त्रीज्यूले मलाई विश्वास छ यति बेला केही नीतिहरू नयाँ ल्याउनुहुनेछ र अन्तिममा फाइनल्ली अटोमोबाइल लगायतका विलासिताका सामग्रीहरू हामीले एक वर्ष भए पनि आयात गरौँ म मेनमामा जाँदाखेरि मेनमा मोटरसाइकलै प्रतिबन्ध रहेछ तर त्यहाँको युवा मैले मोटरसाइकल चढ्न किन पाइनँ भनेर आन्दोलन गरेको चाहिँ देखिँदैन त्यस विशेष परिस्थितिमा विशेष नीतिहरू निर्माण गर्ने सन्दर्भमा अर्थमन्त्रीको विशेष ध्यानदास समय दिनुभयो धन्यवाद